हामीले अनलाइन अर्निङ रिलेटेड भिडियोहरू धेरै हेरिरहेका हुन्छौँ, त्यहाँबाट हामीले कसरी अर्निङ गर्ने भन्ने कुराहरू पनि धेरै हेर्छौँ। तर कुनैमा इन्भेस्टमेन्ट नगरिकन अर्निङ गर्न सक्छ, तर त्यसमा भनेको टाइम धेरै लस्ट हुन्छ र अर्निङ भनेको कम हुन्छ। आज म तपाईँलाई यस्तो प्लेटफर्म दिँदैछु जुन प्लेटफर्मबाट तपाईँहरूले अर्निङ धेरै गर्न सक्नुहुन्छ अनि तपाईँको टाइम वेस्टेज भनेको कम हुन्छ। एउटा तपाईँलाई दामी प्लेटफर्मको बारेमा जानकारी दिँदैछु। यो कम्पनी 2018बाट रनिङ भएको कम्पनी छ। यो कम्पनीमा अहिलेसम्म जेन्युन तरिकाले विथड्र लिइरहेको छौँ, एकदम जेन्युन तरिकाले विथड्र लिन सकिन्छ। मैले भर्खरै मात्रै पनि यसमा विथड्र लिइसकेको छु। त्यो विथड्र कसरी गर्ने भन्ने प्रोसेसहरू पनि तपाईँलाई म यसमा लाइभ गरेर देखाउँदैछु। तसर्थ यो भिडियोलाई हजुरले अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यदि हजुरले हाम्रो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने प्लिज एक लाइक चाहिँ गरिदिनु होला। आजको यस भिडियो अन्तर्गत रहेर मैले COTPS OCT ट्रेडको बारेमा जानकारी दिँदैछु। यो प्लेटफर्ममा हामीले जस्ट $10बाट इन्भेस्ट गरेर यहाँबाट अर्निङ लिन सकिन्छ। यसमा इन्भेस्ट गरेको प्रिन्सिपल एमाउन्टलाई यसले कम्पनीले ब्लक गर्दैन। तपाईँले $10 यहाँ डिपोजिट गर्नुभयो, डिपोजिट गरेको 2 घन्टामा ट्रेड गर्नुभयो, ट्रेडबाट हामीले 3 देखि 5% प्रत्येक दिनबाट यहाँबाट अर्निङ लिन सक्छौँ। त्यो अर्निङलाई हजुरले प्रिन्सिपल एमाउन्टसँग साझा मैले सबै विथड्र गर्छु भने पनि हजुरले सजिलैसँग विथड्र लिन सक्नुहुन्छ। त्यसको लागि मैले अहिले तपाईँलाई मोबाइलको स्क्रिन देखाउँदैछु। इनकेस हामीले $10 यहाँबाट डिपोजिट गऱ्यो भने हामीले 12 घन्टामा 12 चोटि हामीले ट्रेड गर्दाखेरि 0.36 यहाँबाट अर्निङ लिन सक्छौँ। यदि हामीले $30बाट अर्निङ लिन सुरु गरेका छौँ भने 3 देखि 5% दरले हामीले $1.8 हामीले यहाँबाट अर्निङ लिन सक्छौँ। त्यसपछि हामीले $50बाट सुरु गरेका छौँ भने 1.80 गर्न सक्छौँ। त्यसपछि 100बाट गरेका छौँ भने 3.60 हामीले यहाँबाट अर्निङ लिन सक्छौँ। यो अर्निङ गरेको पैसाहरू तपाईँले मानौ कि आज दिनभरि ट्रेड गर्नुभयो, साँझ हजुरले प्रिन्सिपल एमाउन्टसँगै यहाँबाट विथड्र लिन सक्नुहुन्छ। यसमा कम्पनीले प्रिन्सिपल एमाउन्टलाई यसले ब्लक गर्दैन। यदि तपाईँले $500 यहाँबाट डिपोजिट गर्नुभएको छ भने दिनमा $18 यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। प्लस एकैचोटि तपाईँले 18 + 50 $500 एकैचोटि विथड्र पनि लिन सक्नुहुन्छ। यसमा विथड्र गर्दाखेरि जम्मा 0.03% मात्रै चार्ज लिने गर्छ। एकदम राम्रो जेन्युन तरिकाको यसमा ट्रेड गर्न सकिन्छ। हामीले यसमा म्यानुअल ट्रेड गर्ने, यसमा कुनै अटोमेटिक ट्रेड पनि हुँदैन। तर यसमा बिना रिस्क नगरिकन जुन पैसा लस्ट नभइकन यहाँ हाम्रो प्रफिट मात्रै गेन हुने गर्छ। यसमा मैले तपाईँलाई एकाउन्ट कसरी बनाउने भनेर सम्पूर्ण प्रोसेसहरू दिनेछु। यसमा हामीले काम कसरी गर्ने, विथड्र कसरी गर्ने सम्पूर्ण प्रोसेसहरू म यहाँबाट दिनेछु। डिस्क्रिप्सन बक्समा म एउटा लिङ्क राखिदिएको छु। त्यो लिङ्कमा हजुरले क्लिक गर्नु भने यो खालको एउटा इन्टरफेसमा हुनुहुन्छ। यहाँ आइसकेपछि हजुरले ल्याङ्ग्वेजलाई ल्याङ्ग्वेज राखिदिनु। त्यसपछि हजुरले यसमा फोन नम्बर राख्नुपर्ने हुन्छ। हजुरको जुन फोन नम्बर एक्टिभ छ त्यो फोन नम्बरलाई यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि फोन नम्बर राखिसकेपछि हजुरले सेन्ड बाई कोड गर्नुहोस्। सेन्ड गरिसकेपछि भेरिफिकेसन कोड आउँछ। त्यो कोडलाई लिएर सिम्पली यहाँ राखिदिनुहोस्। नेक्स्ट स्टेप गर्नु। नेक्स्ट स्टेपमा गइसकेपछि हजुरको पासपोर्टहरू सेटअप गर्नुपर्ने हुन्छ। त्यो पासपोर्ट सेटअप गरिसकेपछि ट्रान्जेक्सन पासपोर्ट सेटअप गरिसकेपछि हजुरले सिम्पली एकाउन्ट क्रेडिट हुन्छ। एकाउन्ट क्रेडिट भइसकेपछि हजुरले सिम्पली के गर्न सक्नुहुन्छ, लगइन गर्न सक्नुहुन्छ। लगइनमा गइसकेपछि हजुरले जुन फोन नम्बर राख्नुभएको थियो त्यो फोन नम्बर राखेर आफ्नो पासपोर्ट राखेर यसमा लगइन गर्न सक्नुहुन्छ। लगइन भइसकेपछि यो खालको एउटा इन्टरफेसमा हुनुहुन्छ। यहाँ आइसकेपछि हजुरले सिम्पली के गर्न सक्नुहुन्छ त माइन भन्ने अप्सन देख्दै हुनुहुन्छ। यो माइन भन्ने अप्सनमा सिम्पली क्लिक गर्नुपर्ने हुन्छ। माइनमा आउनुहोस्। त्यसपछि हजुरले सिम्पली यहाँ के देख्दै हुनुहुन्छ त रिचार्ज भन्ने अप्सन देख्नुहुन्छ। रिचार्जमा क्लिक गर्नुहोस्। रिचार्जमा क्लिक गरिसकेपछि हामीले यहाँबाट कपी भन्ने एउटा एड्रेस कपी गर्ने ठाउँ छ, यसलाई कपी गरिदिनुहोस्। कपी गरिसकेपछि हामीले यहाँ मिनिमम $10 डिपोजिट गर्नुपर्ने हुन्छ। यहाँ इनकेस तपाईँले मिनिमम $10 भन्दा कम डिपोजिट गर्नुभयो भने कम्पनी जवाफदेही हुने छैन। यदि तपाईँको पैसा यहाँबाट लस्ट भयो भने कम्पनी जवाफदेही हुने छैन भनेर यहाँ अलरेडी भनेको छ। तसर्थ हजुरले यहाँ $10 भन्दा माथि नै हजुरले डिपोजिट गर्नुपर्ने हुन्छ। डिपोजिट गर्दा हजुरले यहाँ के गर्नुपर्ने हुन्छ त TRC20 नेटवर्कबाट USDT डिपोजिट गर्नुपर्ने हुन्छ। यदि तपाईँसँग कुनै वालेट छ भने त्यहाँबाट USDT मा जानुहोस्। USDT मा गइसकेपछि हजुरले TRC20 नेटवर्कबाट यहाँ हजुरले डिपोजिट गर्नुपर्ने हुन्छ। डिपोजिट गरिसकेपछि हजुरको 1 मिनेटमा नै हजुरको यहाँ डिपोजिटमा फन्ड आइसक्छ। आइसकेपछि हजुरले के गर्न सक्नुहुन्छ त हजुरको फन्ड लोड गरिसकेपछि त्यसपछि के गर्न सक्नुहुन्छ, वालेटमा हजुरको एस्टमा भनेको ब्यालेन्स आउँछ। त्यसपछि वालेटमा पनि हजुरको जति डिपोजिट गर्नु छ त्यो ब्यालेन्सलाई यहाँ देख्नुहुन्छ। त्यो ब्यालेन्स हाम्रो यहाँ आइसकेपछि हामीले यहाँ अब हामीले ट्रेड कसरी गर्ने भन्दा त्यसपछि त्यो ब्यालेन्स हजुरको आइसकेपछि हजुरले सिम्पली के गर्नु त इमिडिएट टु कोअपरेट फर अर्डर भन्ने अप्सन छ, यसलाई क्लिक गरिदिनुहोस्। यो खालको इन्टरफेस देख्नुहुन्छ। यहाँबाट अब हजुरको फेरि एउटा के अप्सन आउँछ त सेल भन्ने अप्सन छ। सिम्पली सेलमा क्लिक गर्नुपर्ने हुन्छ। सेलमा क्लिक गरिसकेपछि एकछिन यसले टाइम लिन्छ, यसले ट्रेड गरिरहेछ। त्यसपछि हजुरको के हुन्छ त कङ्ग्रेचुलेसन सक्सेस यो ट्रान्जेक्सन भनिरहेको छ। त्यसपछि सिम्पली यहाँ एउटा के देख्नुहुन्छ त कन्फर्म भन्ने अप्सन छ। कन्फर्ममा क्लिक गर्नुहोस्। कन्फर्म भइसकेपछि हाम्रो एकचोटि ट्रेड भइसक्यो। अहिले मसँग 74 मैले अझै $15 छ मसँग। यो हजुरले जबसम्म यो $5 भन्दा तल आउँदैन त्यति बेलासम्म हजुरले फेरि पनि ट्रेड लगाउनु पर्ने हुन्छ। फेरि पनि इमिडिएट फर कोअपरेटमा क्लिक गर्नुहोस्।
त्यसपछि सेम प्रोसेसमा हजुरले सेल गरिदिनुहोस्। सेल गरिसकेपछि फेरि के हुन्छ त यहाँबाट कङ्ग्रेचुलेसन भनेर एउटा अप्सन देखाउँछ। त्यो भइसकेपछि हामीले के गर्न सक्छौँ, कन्फर्म गरिदिन सक्छौँ। कन्फर्म गरिदिनुहोस्। त्यसपछि अझै हाम्रो के रह्यो त $7 यहाँबाट अझै पनि बाँकी रह्यो। यसलाई हामीले फेरि के गर्छौँ त इमिडिएट फर कोअपरेट फर अर्डरलाई फेरि पनि क्लिक गर्नेछौँ। यो क्लिक गरिसकेपछि हामीले फेरि के गर्छौँ, यसमा कन्फर्म सेल आउने अप्सन आउँछ। सेलमा क्लिक गर्ने। सेलमा क्लिक गरिसकेपछि हाम्रो फेरि यहाँ के आउँछ त कन्फर्म भन्ने अप्सन छ। कन्फर्मलाई क्लिक गरिदिनुहोस्। अब हाम्रो $2 भन्दा कम आइसकेपछि यो हाम्रो ट्रेडमा जाँदैन। हाम्रो जुन $72 थियो यहाँ हाम्रो ट्रेडमा गइसक्यो। यो अब हाम्रो 2 घण्टापछि टोटल प्रफिटसँगै फेरि वालेटमै आउँछ। वालेटमा आइसकेपछि फेरि हजुरले 2 घण्टापछि सेम प्रोसेसमा के गर्न सक्नुहुन्छ त इमिडिएट फर कोअपरेट अर्डर गर्न सक्नुहुन्छ। यसरी नै हजुरले यहाँबाट दैनिक 3 देखि 5% यहाँबाट अर्निङ लिन सक्नुहुन्छ। यसमा डिपोजिट कसरी गर्ने भनेर हजुरले जानकारी छैन भने म हजुरलाई यो डिपोजिट कसरी गर्ने भनेर अलरेडी नै भिडियो बनाइसकेको छु। त्यसको लागि हजुरलाई मैले भिडियोको अन्तिममा लेफ्ट साइडमा एउटा भिडियो राखेको थिएँ, त्यो भिडियो हेर्न सक्नुहुन्छ। अनि यसको विथड्र प्रुफको लागि हजुरलाई मैले राइट साइडमा एउटा भिडियो राखिदिएको छु, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। यसपालि बाई।